हेलो एभ्रिवान, प्रशान्त कुक्समा यहाँहरूलाई स्वागत छ। आज हामी बनाउन गइरहेका छौँ सबैलाई मनपर्ने चिकन थुक्पा। ल सुरु गरौँ है त। सुरुमा एउटा प्यान लिनुहोला र त्यसमा थोरै तेल राखेर तेल तातिसकेपछि आफ्नो आवश्यकता अनुसारको चिकन एड गर्नुहोस्। मैले चिकनको म्यारिनेसनको लागि थोरै नुन, जिरा धनियाको पाउडर, खुर्सानी र थोरै कागतीको रस मात्र युज गरेको छु। उल्टाइ पल्टाइ गरेर त्यसलाई पकाउनुहोस् र पाकिसकेपछि एउटा प्लेटमा साइड लगाएर राख्नुहोस्। हामी आज धराने स्टाइलको थुक्पा बनाउँदैछौँ, जसको लागि मैले मटर र चना चाहिँ अघिल्लो राति नै भिजाएर राखिसकेको थिएँ। मैले सुरुमा काट्दैछु केही प्याज, 2वटा मिडियम साइजको प्याज तपाईँहरूले लिन सक्नुहुन्छ र स्क्रिनमा देखाए अनुसारको सामग्रीहरू तपाईँले रेडी गर्न सक्नुहुन्छ। झोल बनाउनको लागि एउटा कुकरमा मैले तेल राखेर पहिला मेथी फुराएँ, साथै केही जिरा र अघि काटेको प्याजलाई पनि त्यसैमा राखिदिनु होला। त्यसमा आफूलाई आवश्यकता अनुसारको लसुन र अदुवाको पेस्ट अनि अघि भिजाएर राखेको गेडागुडी र आलुलाई यहाँले राखिदिनु। झोललाई स्वादिलो बनाउन म एड गर्दैछु मसलाहरू, जसमा छ नुन, जिरा धनियाको धुलो, बेसार र धुलो खुर्सानी। मसलालाई एकचोटि राम्रोसँग चलाइदिनु होला र अलिकति पानी हालेर तपाईँहरूले केही बेर यसलाई छोप्न सक्नुहुन्छ। त्यसपछि म यसमा एड गर्दैछु गोलभेडा र म यसलाई केही बेरको लागि छोपिदिन्छु। यहाँले 2-3 मिनटको लागि छोप्न सक्नुहुन्छ। यति गरिसकेपछि आफूलाई कतिको झोल खान मन लाग्छ त्यहीको आवश्यकता अनुसार पानी एड गरेर यसलाई 6 देखि 7 सिटी लाग्न हजुरहरूले छोडिदिन सक्नुहुन्छ। अब म रेडी गर्न जाँदैछु थुक्पाको लागि चाहिने नुडल्स। मैले पानी बोइल गरेँ, जसमा नुन र थोरै बेसार राखेर त्यसलाई यहाँहरूले प्याकेटको इन्स्ट्रक्सन अनुसार पकाउन सक्नुहुनेछ। नुडल्स पाकिसकेपछि हामी प्लेटिङ गर्दैछौँ। मैले सुरुमा एउटा बाउलमा एड गरेँ नुडल्स, हाम्रो मटर, आलु र चनाको झोल र यसमाथि मैले थोरै जुलियन गरेर काटेको प्याज, धनिया राख्दैछु। यदि तपाईँहरूलाई पिरो मनपर्छ भने थोरै खुर्सानी पनि काटेर राख्न सक्नुहुनेछ र मैले साइडमा राख्दैछु कागती अनि अघि हामीले रेडी गरेको चिकनलाई माथिबाट टप गरेर मैले होममेड चिली ओइल पनि यसमा एड गर्दैछु। हेर्दा हेर्दै रेडी भइसक्यो हाम्रो खाउँ लाग्ने चिकन थुक्पा। यदि यहाँहरूलाई यस्तै सिम्पल रेसिपिजहरू मनपर्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला।